हेलो एवरीवन, आज चाहिँ हामी क्लास टेनको साइन्सको च्याप्टर थ्री, जुन इनर्जी भन्ने च्याप्टर छ, त्यसको एउटा इम्पोर्टेन्ट पोर्सन अल्टरनेटिभ सोर्सेस अफ इनर्जीको बारे स्टडी गर्न गइरहेको छौँ। सो अल्टरनेटिभ सोर्सेस अफ इनर्जी भनेको चाहिँ के हो भन्दा, रिन्युएबल सोर्सेस अफ इनर्जी द्याट आर युज्ड एज द अल्टरनेटिभ अफ नन रिन्युएबल सोर्सेस अफ इनर्जी। सो यसले के भन्न खोजिरहेछ भने, हामीले चाहिँ जुन नन रिन्युएबल इनर्जी सोर्सेसहरू युज गरिरहेछौँ, जस्तै कोल, पेट्रोलियमहरू जुन युज गर्छौँ, के हुन्छ त भने तिनीहरू युज गर्न सजिलो छ, निकाल्न अलिकति गाह्रो छ, तर तिनीहरू चाहिँ के हुनसक्छ त सजिलै युज गर्न सकिन्छन्। यदि तिनीहरू चाहिँ धेरै एमाउन्टमा भएको भए के हुन्थ्यो त भने, तिनीहरूलाई युज गरेको गरे गरेर एउटा इफेक्टिभ तरिकाले पनि युज हुन्छ होइन, र तिनीहरूको सम्बन्धित टेक्नोलोजी पनि त्यसरी नै विकास भएको छ। हामीले जुन टेक्नोलोजीहरू डेभलप गर्दै आएको छौँ, त्यो चाहिँ कोल, पेट्रोलियमहरू अनुसारको टेक्नोलोजी डिभाइड गरेको छौँ। र के छ त भन्दा, यिनीहरू चाहिँ लिमिटेड एमाउन्टमा छन्। अब के छ त, यिनीहरू लिमिटेड एमाउन्टमा भएपछि सकिने बेला पनि आयो होइन, सकिन सक्छन्। सो यो सक्यो भने हामीले जस्तै बाइकहरू चलाउनु पऱ्यो भने के युज गर्ने, अहिले त पानीले चलाउने त मेसिन त बनाइसकेको छैन होइन, अथवा सनले एकदम इफेक्टिभली चलाउने डिभाइस त बनिसकेको छैन। सो के गरेर चाहिँ हामीले चलाउन सक्छौँ भनेर के अल्टरनेटिभ्सहरू निक्लेको छ, त्यो भनेको चाहिँ के हो त, रिन्युएबल सोर्सेसलाई चाहिँ अल्टरनेटिभ बनाउन खोजिएको छ होइन। सो अल्टरनेटिभ सोर्सेस अफ इनर्जी भनेको चाहिँ के हो त भन्दा, नन रिन्युएबल इनर्जी सोर्सेसको साट हो, हामीले रिन्युएबल सोर्सेसहरू युज गरेर हाम्रो इनर्जीको निडलाई पूर्ति गर्नलाई चाहिँ के भन्छ त, अल्टरनेटिभ सोर्सेस अफ इनर्जी भन्छ। अब यहाँनिर हामी केही अल्टरनेटिभ सोर्सेस अफ इनर्जी भनेर भन्छौँ र पढ्छौँ। सो पहिलो भनेको चाहिँ के छ त, बायोफ्युल भनेर चाहिँ अल्टरनेटिभ सोर्स अफ इनर्जी छ। सो बायोफ्युल भनेको के हो त भन्दा, यो चाहिँ इनर्जी अप्टेन्ड फ्रम प्लान्ट्स एन्ड एनिमल्स। इनर्जी अप्टेन्ड फ्रम प्लान्ट्स एन्ड एनिमल्स भनेको चाहिँ के हो त, बायोफ्युल्स हो। जस्तै यसको एक्जाम्पल भनेको चाहिँ बायोग्यास एन्ड बायोमास। यो कुराहरू तपाईँले अब गाई पालेको ठाउँहरूतिर, जेनरली तपाईँको गाउँहरूतिर होइन, सहरतिर भन्दा पनि जेनरली गाउँहरूतिर चाहिँ युज भइरहेको हुन्छ। खाना पकाउनको लागि तपाईँले गोबर ग्यासहरू भनेर देखिराख्नु भएको हुन्छ नि। सो त्यो गोबर ग्यास भनेको चाहिँ के हो त, एक प्रकारको यो बायोफ्युल हो होइन। गोबर ग्यासहरूको युज गरेर हामीले जुन खाना पकाउनु युज गरिरहेको हुन्छौँ, त्यो भनेको के हो, एक प्रकारको बायोफ्युल हो। सो बायोमास भनेको चाहिँ के हो त भन्दा, बायोमास भनेको चाहिँ अर्ग्यानिक मटेरियल हो, ठिक छ। अर्ग्यानिक मटेरियल जुन चाहिँ द्याट क्यान बी कन्भर्टेड इन्टु एनर्जी, द्याट क्यान बी कन्भर्टेड इन्टु एनर्जी है। सो बायोमास भनेको चाहिँ अर्ग्यानिक मटेरियल द्याट क्यान बी कन्भर्टेड इन्टु एनर्जी। अब बायोमासभित्र के पर्छ त भन्दाखेरि, वुड पर्छ, डङ पर्छ होइन, त्यसै गरी एग्रिकल्चरल वेस्टहरू पनि पर्छ, ठिक छ। सो यो कुराहरू चाहिँ बायोग्यासमा पर्छ। त्यसै गरी सुगर केनहरू हुन्छ नि, जुन हाम्रो उखुहरू, त्यसै गरी हाम्रो सिविडहरू भन्छ, तपाईँले सिविडहरू देख्नु भएको छ होला, जुन समुद्रहरूतिर पनि हुन्छ, हाम्रो जेनरली खोलानालाहरूतिर पनि पाइरहेको हुन्छ सिविडहरू। के भन्छ एक्ज्याक्टली, मलाई नेपाली टाउन चाहिँ थाहा भएन, तर सिविड भनेर हुन्छ, त्यहाँनिर त एउटा हरियो हरियो उम्रिरहेको हुन्छ क्या खोलानालाहरूमा। जेनरली स्ट्याटिक खोलाहरू, नबग्ने खोलाहरू छन् भने कुनै ठाउँमा, त्यहाँनिर बसिरहेको हुन्छ। सो सुगर केन र सिविडहरूबाट पनि के गर्न सकिन्छ त, यो बनाउन सकिन्छ है। अब बायोग्यास भनेको चाहिँ, जुन हाम्रो यो बायोग्यास छ, यो चाहिँ बायोमासबाट बनिएको कुरा हो, ठिक छ। बायोमासबाट बायोग्यास बन्छ। यो चाहिँ जेनरली मिक्सचर अफ के हुन्छ त, मिक्सचर अफ H2 ग्यास, CO2 एन्ड मिथेन। मिथेन CH4, यो चाहिँ मिथेन, कार्बन डाइअक्साइड र हाइड्रोजन ग्यासको मिक्सचर हुन्छ। र यिनीहरू अब जेनरली अब विदेशहरूतिर चाहिँ बायोग्यासहरू पाइप्सहरू
सरी विदेश भन्दा चाहिँ नेपालमा चाहिँ अब जो यो पाइपहरूबाट चाहिँ बायोग्यासहरू ल्याइरहेको हुन्छ, नजिकै हुन्छ। सो त्यहाँ तपाईँले देख्नु भएको छ होला नि कसरी गर्छ त भन्दा, एउटा ठाउँमा के हुन्छ यसरी काउडङ राखिएको हुन्छ, काउडङको स्टोरेज हुन्छ, त्यो एकदम अलिक तल हुन्छ र माथिबाट मजाले छोपे हुन्छ। एउटा ठाउँमा के हुन्छ त यहाँनिर यसरी काउडङ मिक्स गर्ने ठाउँ हुन्छ र त्यहाँबाट त्यो काउडङ चाहिँ यतापट्टि पुऱ्याउँछ र यहाँ चाहिँ के हुन्छ ग्यासहरू प्रड्युस हुन्छ र यहाँबाट पाइप निकालेर के गर्छ त घरमा ग्यासहरू चलाउने गर्छ है। यसरी चाहिँ बायोग्यास युज गरेको हुन्छ। यो चाहिँ फुड कुक गर्नको लागि, फुड कुकिङको लागि युज गर्न सकिन्छ होइन। त्यसै गरी यो भनेको ल्याम्प्सहरूको लागि पनि युज गर्न सकिन्छ। सो यिनीहरू चाहिँ फ्युलको भयो। अब एडभान्टेजेस के छ त बायोग्यासको? एडभान्टेजेस भनेको चाहिँ रिन्युएबल हो होइन, रिन्युएबल सोर्सेस अफ इनर्जी हो, ठिक छ, रिन्युएबल सोर्सेस अफ इनर्जी हो। र प्रोड्युसेस अर्को के छ, प्रोड्युसेस मोर हिट अन बर्निङ है, मोर हिट अन बर्निङ, तिनीहरूलाई डिरेक्टली बर्न गर्दा पनि धेरै हिट प्रड्युस गर्न सक्छ। अर्को कुरा भनेको यो चिपर छ, सजिलो छ होइन, त्यसै गरी डोमेस्टिक लेभलमा प्रड्युस गर्न सकिन्छ, ठिक छ, डोमेस्टिक लेभल प्रोडक्सन घरमै बनाउन सकिन्छ यो कुराहरू। अर्को कुरा भनेको इन्भाइरोमेन्ट फ्रेन्डली छ, इन्भाइरोमेन्टमा केही असर गर्दैन यसले है। सो के भयो त यो इन्भाइरोमेन्ट फ्रेन्डली भयो। र यो चाहिँ के छ त अर्को एडभान्टेज भनेको कुकिङहरूको लागि युज हुन्छ, जेनेरेटिङ इलेक्ट्रिसिटीमा पनि युज भइरहेको हुन्छ है। यो जेनेरेटिङ इलेक्ट्रिसिटी हाम्रो जेनरली हाम्रोतिर चाहिँ त्यति साह्रो देखिन्न, अलिक विकसित ठाउँहरूमा देखिरहेको हुन्छ, तर हाम्रो ठाउँमा चाहिँ जेनरली कुकिङ पर्पजेसहरूको लागि नै यो युज भइरहेको हुन्छ। अब अर्को इनर्जी भनेको अल्टरनेटिभ इनर्जी भनेको चाहिँ न्युक्लियर इनर्जी हो। हामीले अघिल्लो च्याप्टरहरूमा न्युक्लियर फ्युजन भनेर पढाएको थियौँ होइन। अब दुई प्रकारको हुन्छन्, न्युक्लियर फिजन र न्युक्लियर फ्युजन। सो पहिले हामी न्युक्लियर फिजन हेरौँ, एक्चुअली फेरि न्युक्लियर फ्युजनको बारे थोरै रिपिट गर्नुपर्छ। न्युक्लियर फिजन, न्युक्लियर भनेपछि न्युक्लियससँग रिलेटेड होइन, न्युक्लियर भनेपछि रिलेटिङ टु न्युक्लियस भयो। त्यसै गरी फिजन भनेको के हो त, टुक्रिनु, ठिक छ। के भयो त भन्दा यदि हाम्रो न्युक्लियस टुक्रियो भने त्यो के भयो त न्युक्लियर फिजन भनेर भयो। के हुन्छ यहाँ एउटा हेभियर न्युक्लियस हुन्छ, हेभियर न्युक्लियस हुन्छ, त्यो चाहिँ के हुन्छ स्प्लिट्स इन्टु लाइटर न्युक्लियाई, ठिक छ। हेभियर न्युक्लियस के हुन्छ स्प्लिट्स इन्टु लाइटर न्युक्लियस, सानो सानो न्युक्लियस न्युक्लियाईमै हुन्छ। न्युक्लियाई भनेको चाहिँ के हो भन्दा, न्युक्लियस भनेको सिङ्गुलर भयो, न्युक्लियाई भनेको प्लुरल भयो। एउटा ठुलो न्युक्लियस सानो सानो न्युक्लियाईमा स्प्लिट हुनुलाई चाहिँ के भन्छ त न्युक्लियर फिजन हुन्छ। सो स्प्लिटिङ अफ हेभियर न्युक्लियस इन्टु लाइटर न्युक्लियाई इज विथ प्रोडक्सन अफ इनर्जी इज कल्ड न्युक्लियर फिजन। न्युक्लियर फिजनको एक्जाम्पल भनेको के हुन्छ, युरेनियम हुन्छ जसको एटोमिक नम्बर 92 हुन्छ, एटोमिक मास U-35 हुन्छ। यसमा के गरिन्छ, एउटा न्युट्रोनले यसमा ठोकाइन्छ, यो न्युट्रोनको स्पिड चाहिँ एकदम स्लो हुन्छ है, स्लो न्युट्रोन्सहरू हुन्छ। ठोकाउँदाखेरि के हुन्छ त, यो चाहिँ बेरियम र यो तपाईँले याद गर्नुपर्ने हुन्छ है, 36 क्रिप्टोन या 92 र तिनवटा न्युट्रोन निक्लिन्छ र इनर्जी प्रड्युस हुन्छ। सो के हुन्छ भने एउटा युरेनियम एटममा हामीले स्लो मुभिङ न्युट्रोन एकदम बिस्तारै हिँड्ने न्युट्रोनले ठोकायौँ भने यो चाहिँ बेरियम र क्रिप्टोनमा चेन्ज हुन्छ र त्यसले तिनवटा न्युट्रोन निकाल्छ र इनर्जी पनि केही एमाउन्टमा प्रड्युस हुन्छ। कहिलेकाहीँ यसरी क्यूले पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ। अब कति इनर्जी निक्लिन्छ भनेर चाहिँ हाम्रो आइन्स्टाइनले दिएको मास इनर्जी रिलेसन, ठिक छ, मास इनर्जी रिलेसन छ, जुन चाहिँ के हो त ई इज इक्वल्स टु एमसी स्क्वायर, ठिक छ, ई इज इक्वल्स टु एमसी स्क्वायर। अब आइन्स्टाइनले चाहिँ के गर्यो त भन्दा मास इनर्जीलाई थोरै एउटा डिफाइनेड टर्म दिन खोजे। हामीले सुरुको भिडियोमा के भनेर आएको थियौँ, इनर्जी भनेको के हो एक्ज्याक्टली बुझिरहेको छैनौँ। सो आइन्स्टाइनले के भने, इनर्जी भनेको केही पनि होइन, इनर्जी जस्ट मास। मासलाई यदि हामीले टुक्रायौँ अरे, सरी मास ला सरी इनर्जी भनेको चाहिँ के हुन्छ त, मास भनेको सपोज तपाईँले पानी हुन्छ नि, पानीलाई
कुल गर्नु पर्यो। कुल गर्नु भने के हुन्छ? आइस भन्छ। आइसलाई हिट गर्नुभयो भने के हुन्छ? पानी भन्छ नि, होइन? सो त्यस्तै तपाईँले इनर्जीलाई चिस्याउनु भयो अथवा इनर्जीलाई कुल गर्नुभयो भने के भन्छ त? मास भन्छ, ठिक छ? इनर्जीलाई कुल गरियो भने मास भन्छ, इनर्जी मासलाई हिट गरियो भने के हुन्छ त? यो इनर्जी हुन्छ। सो मास र इनर्जी एउटै कुरा हो, आइस र वाटर भन्नु एउटै त कुरा हो कि होइन त? आइस र वाटर भन्नु आखेरि एउटै त कुरा हो, आइस र वाटर भेपर भन्नु, आइस र वाटर भन्नु एउटै कुरा हो, के हो त अलिकति फर्ममा डिफ्रेन्ट भइरहेछ, थोरै अलिकति चेन्ज भइरहेछ कि कुनै एउटा सोलिड छ, एउटा लिक्विड छ, एउटा ग्यास छ। सो मास र इनर्जी भन्नु चाहिँ एउटै कुरा हो। मास चाहिँ के हो त? जब मास एकदमै हिटेड एमाउन्टमा हुन्छ अथवा मासलाई हिट गरिन्छ त्यहाँ चाहिँ के हुन्छ त? इनर्जी प्रड्युस गर्न सक्छ। र त्यो इनर्जी चाहिँ कति हुन्छ त भन्दा E इज इक्वल्स टु एमसी स्क्वायर। सी भनेको चाहिँ हाम्रो लाइटको भेलोसिटी हुन्छ, लाइट्स भेलोसिटी है। यो रिलेसनले चाहिँ हामीले के दिन सक्छ त भन्दा कति इनर्जी निक्लिन्छ भनेर दिन सक्छ। अब यो भयो हाम्रो फ्युजनको प्रक्रिया चाहिँ यसरी हुन्छ। अब फ्युजन भनेको त हामीलाई थाहा छँदैछ, ठ्याक्कै हाम्रो फ्युजनको उल्टो भनेको चाहिँ फ्युजन हो। फ्युजनमा के हुन्छ त भन्दा लाइटर न्युक्लियाई चाहिँ, लाइटर न्युक्लियाई मर्जेस टु गिभ हेभियर न्युक्लियस, ठिक छ? लाइटर न्युक्लियाई मर्जेस टु गिभ हेभियर न्युक्लियस। सो यहाँनिर के भयो त भन्दा अगाडिको फ्युजनको केसमा के भएको थियो? हेभियर न्युक्लियाई टुक्राइन्छ, लाइटर न्युक्लियाई बनाइन्छ। यहाँ चाहिँ लाइटर न्युक्लियाईहरू जोडिएर के हुन्छ त? लाइटर न्युक्लियाई मर्जेस अर कम्बाइन्स टु गिभ हेभियर न्युक्लियस विथ ट्रुमेन्डस रिलिज अफ इनर्जी, विथ ट्रुमेन्डस रिलिज अफ इनर्जी। यो चाहिँ के हो त भन्दा न्युक्लियर फ्युजन हो। सपोज यसको एक्जाम्पल भनेको चाहिँ दुईवटा, सरी, हाइड्रोजन एटम, यो चाहिँ हाम्रो अगाडिको भिडियो हेर्नु होला यहाँ किन हाइड्रोजन लेखियो भनेर। त्यसले चाहिँ के दिन्छ त? एउटा हिलियम दिन्छ, दुईवटा पोजिट्रोन दिन्छ र इनर्जी दिन्छ। यो इनर्जी पनि कति निक्लिन्छ भनेर हाम्रो इजी कल्स टु एमसी स्क्वायरबाट निकाल्न सकिन्छ। यसको लागि चाहिँ के चाहिन्छ त? न्युक्लियर फ्युजनको लागि हाई टेम्परेचर चाहिन्छ, अर्को कन्डिसन भनेको हाई प्रेसर पनि चाहिरहेको हुन्छ, ठिक छ? हाई टेम्परेचर र हाई प्रेसर युज भइरहेको हुन्छ यसको लागि। अब एडभान्टेजेस के छ त यसको भन्दा एकदम लेस एमाउन्ट अफ न्युक्लियर फ्युल, लेस एमाउन्ट अफ न्युक्लियर फ्युल। न्युक्लियर फ्युल भनेको चाहिँ हामीले अघि फिजनमा युरेनियम पढ्यौँ नि, युरेनियम U-235। लेस एमाउन्ट अफ न्युक्लियर फ्युलले के गर्छ त? लार्ज एमाउन्ट अफ इनर्जी दिन सक्छ। लेस एमाउन्ट अफ न्युक्लियर फ्युलले लार्ज एमाउन्ट अफ इनर्जी चाहिँ प्रड्युस गर्न सक्छ। के हुनसक्छ त? सपोज 1 ग्राम युरेनियमले चाहिँ, होइन, 3 टन्स, 3000 केजी कोल जतिको इनर्जी निकाल्न सक्छ। एकैचोटि हामीले 3000 केजी कोल बाल्यौँ भने त्यसले चाहिँ के गर्छ त? 1 ग्राम युरेनियमले दिने जति इनर्जी दिन्छ। त्यसै गरी एकचोटि हामीले यो फ्युल छ नि, न्युक्लियर फ्युल जुन छ, एकचोटि हामीले त्यो रियाक्टर हुन्छ, न्युक्लियर रियाक्टर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, सपोज हामीले फिजन गरिरहेछौँ भने फिजनको लागि त हामीले यो युरेनियम एटमलाई स्प्लिट गरेर के गर्नु पर्यो? 2 एटममा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो न्युक्लियर फ्युल हामीले के गरौँ त? फेड इन्टु भनेर हाल्यौँ, कहाँ भन्दा न्युक्लियर रियाक्टरमा, ठिक छ? न्युक्लियर रियाक्टरमा हाल्यौँ भने के हुन्छ भने 2-3 इयर्सको लागि हामीले फेरि हालिराख्नु पर्दैन। सो 2-3 वर्ष हालेपछि के हुन्छ त? ढुक्क भयो जस्तो भयो, 2-3 वर्ष तपाईँले त्यहाँनिर युज गरेपछि अथवा त्यहाँनिर हालिसकेपछि युज गर्नु परेन। तर कोलहरू भनेको के हुन्छ त? रेगुलर इन्टरभलमा, ठिक छ? समय समयमा चाहिँ हामीले कोलहरू चाहिँ हालिराख्नु पर्ने हुन्छ, होइन? सपोज तपाईँले त बाइक चलाउन पेट्रोल त हालिराख्नु पर्ने हुन्छ, होइन? तपाईँ कति डिस्टेन्समा जानुहुन्छ? तपाईँले म एउटा बाइकमा फुल पेट्रोल हाल्छु, 5 वर्ष चलाउँछु भनेर त हुँदैन। तपाईँले हिँडिराखेपछि त अब के हुन्छ त? सकिहाल्छ नि केही समयमा। तर त्यहीँनिर तपाईँले न्युक्लियर फ्युल युज गर्न सक्नुहुन्छ तपाईँको बाइकमा, तपाईँ मरुन्जेल तपाईँको अर्को जेनेरेसनले पनि त्यो बाइक चलाउन सक्छ। सो न्युक्लियर फ्युल चाहिँ यति साह्रो इफिसियन्ट हुन्छ।
त्यसै गरी यो चाहिँ एउटा अल्टरनेटिभ सोर्स भयो, तर यसको डिसएडभान्टेजेसहरू पनि छन्। डिसएडभान्टेजेसहरू चाहिँ के छन् भन्दाखेरि, यहाँबाट जुन पोल्युसन हुन्छ नि, पोल्युसन चाहिँ लास्टै डेन्जरस हुन्छ। पोल्युसन इज मोर डेन्जरस देन के त फोजिल फ्युल। फोजिल फ्युल भन्दा यो धेरै डेन्जरस हुन्छ। सोच्नुहोस् कि यहाँबाट आउने पोल्युसन तपाईँको जिउमा लाग्यो भने सिधै क्यान्सर हो। सो एकदम यिनीहरूलाई ह्यान्डल गर्न गाह्रो हुनसक्छ होइन, र यिनीहरूलाई अब जहीँ तहीँ डिस्पोज पनि गर्न सकिँदैन। सो मेन यसको डिसएडभान्टेजेस त्यही छ, पोल्युसन हुन्छ। अब यो खोला नालाहरूतिर पनि फाल्ने कुरा आएन, समुद्रतिर पनि फाल्ने कुरा आएन। यो कति स्टोर गरेर राख्नुपर्ने हुन्छ, कति चाहिँ स्टोर गर्ने, कहाँ स्टोर गर्ने भन्ने कुराहरू आउनसक्छ। सो यो चाहिँ एकदम एउटा सिरियस प्रब्लम छ होइन। सो न्युक्लियर फ्युजन सरी न्युक्लियर इनर्जी आफैमा एउटा खतरा कुरा हो, तर के हुनसक्छ त भन्दा यसले अरू ठाउँमा पनि असर गर्न सक्छ भन्ने कुरा हो। सबै ठाउँमा इक्वल्ली युज गर्न सकिँदैन है। अब अर्को सोर्स भनेको हाम्रो के छ त, टाइडल इनर्जी। टाइडल इनर्जी भनेको चाहिँ कस्तो हुन्छ त भन्दा, इनर्जी अप्टेन फ्रम टाइड्स अफ ओसन्स एन्ड सिज। ओसन्स एन्ड सिजको टाइड्सहरू, जस्तै समुद्रहरूमा छाल आइरहेको हुन्छ। समुद्रमा छाल कसरी आउँछ त भन्दा, चन्द्रमाले के गर्छ त भन्दा समुद्रलाई तान्ने गर्छ, आफूतिर तान्ने काम गर्छ। अब त्यो तान्दाखेरि के हुन्छ त भन्दा, माथि माथि उफिन्छ होइन, माथि माथि आउनु पऱ्यो। सबै चाहिँ चन्द्रमा भयो, यो पृथ्वी भयो, पृथ्वीमा भएको जुन समुद्र छ, समुद्र त चन्द्रमाले तानिसकेपछि यसरी माथि उठ्नुपर्छ नि। हो, यो माथि उठ्नु चाहिँ के भन्छ त, यसलाई टाइड्सहरू भन्छ होइन। अब टाइडल इनर्जीलाई चाहिँ के गर्छ त भने, सपोज टाइडल वेभ जुन आयो, सपोज एकदम ठुलो ठुलो छालहरू आयो। अब छालहरू आउँदाखेरि के हुन्छ त भन्दा, सपोज हाई टाइड र लो टाइड भन्ने हुन्छ, हाई टाइड र लो टाइड भन्ने हुन्छ। अब मुनबाट जब यो एट्र्याक्ट हुन्छ र एकदम माथि उठ्छ नि, त्यो चाहिँ हाई टाइड भयो। र एट्र्याक्ट भएको छैन भने के हुन्छ, एकदम सम्म खालको छाल आइरहेको हुन्छ। जस्तै तपाईँले ढुङ्गा, सानो ढुङ्गा हान्दाखेरि हाम्रो कहीँनिर देख्नुहुन्छ नि, सानो छालहरू चाहिँ स्प्रेड भइरहेको हुन्छ नि वरिपरि। त्यस्तै खालको लो टाइड पनि समुद्रमा जेनरली देखिरहेको हुन्छ। सो मुनले तान्दाखेरि एकदमै ठुलो माथि माथि टाइड देखिन सक्छ, त्यति बेला हाई टाइड भयो र कुनै बेला लो टाइड हुन्छ। अब के हुन्छ भने, जुन बेला यो हाई टाइड आउँछ नि, यो चाहिँ के गर्छ, ड्याममा क्याप्चर गर्छ। यसलाई के गर्छ त, ड्याममा क्याप्चर गर्छ, र क्याप्चर गरेलाई बिस्तारै यसले पानीलाई तल झर्न दिन्छ है। सपोज हाम्रो ड्याम भयो, ड्याममा के गर्छ त, यसरी पानी यतापट्टि छ र बिस्तारै के गर्छ त, यो ड्यामलाई ड्यामबाट पानीबाट यसरी पानीलाई झर्न दिन्छ। पानीलाई झर्न दिएपछि यहाँनिर के गर्छ त, एउटा जेनेरेटर राख्छ, यहाँनिर एउटा टर्बाइनै हुन्छ, टर्बाइनलाई घुमाउँछ यसले, र यो जेनेरेटरले के गर्छ त, इलेक्ट्रिसिटी प्रड्युस गर्ने काम गर्छ। जेनरल्ली अब नेपालमा चाहिँ टाइडल इनर्जी युज हुन सक्दैन, किनभने नेपालमा त समुद्रै छैन, समुद्र पनि छैन, महासागर पनि छैन, केही पनि छैन। र हाम्रो खोला नालाहरूबाट, रिभर्सहरूबाट आएको जुन टाइड्सहरू हुन्छ, त्यो त अब सायद कतै पनि त्यसरी युज हुँदैन। नेपालमा चाहिँ युज गर्ने भनेको जेनरली हाइड्रो इलेक्ट्रिसिटी नै युज गरिरहेको हुन्छ। सो बुझ्नुभयो होला के हुँदो रहेछ त, हाई टाइड्सहरूलाई चाहिँ जेनरली ड्याममा क्याप्चर गर्छ, र त्यो हाई टाइड आएको चाहिँ जुन बिस्तारै ड्यामबाट झार्छ, र के हुन्छ, यहाँ भएको जेनेरेटरलाई चलाउँछ र इनर्जी प्रड्युस हुन्छ। यसरी चाहिँ टाइडल इनर्जी पनि युज गर्न सकिन्छ, तर धेरै इफिसियन्ट हुँदैन। विन्ड इनर्जी छ अर्को। विन्ड इनर्जी भनेको चाहिँ के हो त भन्दा, इनर्जी अप्टेन्ड फ्रम स्ट्रोङली मुभिङ एयर भनेको चाहिँ के हो त, विन्ड इनर्जी हो। हाम्रो नेपालको चाहिँ कागबेनी भन्ने ठाउँमा जेनरली युज भइरहेको हुन्छ। यो कागबेनीमा चाहिँ सायद नेपालको पहिलोचोटि विन्ड इनर्जी प्रड्युस भएको होला कागबेनीमा। काग के गर्छ त भन्दाखेरि, यहाँनेरि जसरी टर्बाइन हुन्छ नि हाम्रो हाइड्रो इलेक्ट्रिसिटीमा, टर्बाइनलाई के गर्छ त भन्दा, माथिबाट पानी आउँछ, पानी आएर के हुन्छ भने टर्बाइनको जुन पङ्खा हुन्छ
पङ्खालाई हल्लाउँछ, पङ्खालाई हल्लाएर के गर्छ त्यसले जेनेरेट गर्छ। अब विन्ड इनर्जीमा चाहिँ के गर्छ, एकदमै हावा चल्ने ठाउँ, जोड जोडले हावा चल्ने ठाउँमा के गरेको हुन्छ, यत्रो ठुल्ठुलो टावर सेट गरेको हुन्छ। त्यो टावरमा के हुन्छ त यसरी पङ्खाहरू राखेको हुन्छ है। त्यति राम्रो ड्रइङ छैन। सो यो पङ्खा राखेको हुन्छ, यो पङ्खाहरू चाहिँ के गर्छ त घुम्ने काम गर्छ। अब यो घुमेर के हुन्छ भने यहाँभित्र सपोज जसरी टर्बाइनको पङ्खा घुम्दाखेरि यसलाई जेनेरेटरसँग कनेक्ट गरेको हुन्छ, यो पनि के हुन्छ एउटा जेनेरेटरसँग कनेक्ट गरेको हुन्छ। जेनेरेटरसँग कनेक्ट गरेपछि यसले के गर्छ, इलेक्ट्रिसिटी जेनेरेट गर्छ र यहाँनिर एउटा ट्रान्सफर्मरमा जोडिया हुन्छ। ट्रान्सफर्मरले के गर्छ त जुन यो बिजुली यसले निकाल्यो, जेनेरेटरबाट जुन बिजुली निक्ल्यो त्यो थोरै हुन्छ, त्यो थोरैलाई चाहिँ धेरै बनाउँछ र यसले सब स्टेसनहरूमा लान्छ। ठिक छ, सब स्टेसनहरूमा लगेर ग्रिडहरूमा पुर्याउँछ, ग्रिडहरूबाट मजाले चेन्ज गर्दै चाहिँ घरहरूमा पुग्छ। ठिक छ, लगभग के सोच्नु भन्दाखेरि हाइड्रो इलेक्ट्रिसिटी र यसमा एउटै प्रोसेस हो, जस्ट यहाँ चाहिँ अग्लो ठाउँमा राखेको हुन्छ र विन्डले यसलाई चलाउने काम गर्छ। त्यसै गरी अर्को इनर्जी भनेको के छ त जियो थर्मल इनर्जी भनेर छ। जियो थर्मल इनर्जी भनेको चाहिँ कस्तो हो भन्दा अप्टेन फ्रम, यो चाहिँ कसरी अप्टेन गरेको हुन्छ भने हिट प्रेजेन्ट इनसाइड अर्थ। ठिक छ, हिट प्रेजेन्ट इनसाइड द अर्थ, यहाँबाट चाहिँ के हुन्छ त जियो थर्मल इनर्जी प्रड्युस गर्छ। हाम्रो अर्थको तल तल जति जति हामी जान्छौँ के हुन्छ त भने त्यति त्यति तातो हुँदै जान्छ। तपाईँहरूले लाभा म्याग्मा होइन यस्तो कुरा थाहा छ नि, यो त केबाट आउँछ त अर्थको एकदमै तलतिरबाट आउँछ। अर्थको के हुन्छ त क्रस्ट हुन्छ, त्यसपछि इनर कोर आउटर कोर त्यो विभिन्न लेयरहरू हुन्छ। तल तल जति जति गइन्छ त्यति त्यति के हुन्छ तातो हुँदै जान्छ। अब के गरिन्छ त भन्दा त्यहाँभित्रबाट सपोज यहाँ वाटर छ भने हामीले यहाँबाट वाटर पठायौँ अरे, अथवा त्यहाँनिर वाटर प्रेजेन्ट छ भने के गर्छ त भने त्यो वाटर चाहिँ तताउने काम हुन्छ होइन। यहाँनिरबाट वाटर पठाइन्छ, होल ड्रिल गरिन्छ, एकदमै ठुलो ठुलो होलहरू ड्रिल गरिन्छ होइन। होलहरू ड्रिल गरेपछि यहाँ वाटर पठाइन्छ। वाटर के हुन्छ त एकदम तातो सर्फेसमा गएपछि एकदमै धेरै हेभी एमाउन्टमा तातिन्छ। धेरै एमाउन्टमा तातिएपछि के हुन्छ, यो माथि राइज हुन्छ। माथि राइज भएपछि एकदमै यसको स्पिड एकदमै धेरै हाई हुन्छ र यहाँनिर के हुन्छ त टर्बाइनहरूसँग कनेक्ट गरेको हुन्छ। यो टर्बाइनहरूसँग कनेक्ट गरेर यसलाई जेनेरेटरसँग जोडेको हुन्छ। ठिक छ, के हुने रहेछ, अर्थको तल एकदमै धेरै तातो हुने रहेछ होइन। र यो तातोपनले चाहिँ के गर्छ त भने यहाँ पानी पठाइन्छ, पानी एकदमै तातो भएपछि के हुन्छ वाटर भेपरमा चेन्ज हुन्छ र यसको इनर्जी एकदमै हाई हुन्छ। सो यसको स्पिड एकदमै धेरै हाई भएर यसले टर्बाइनलाई घुमाउँछ र यसले के गर्छ त इनर्जी प्रड्युस गर्छ। जेनरल्ली चाहिँ पर डिग्री भनेको 30 डिग्री सेल्सियसले पर किलोमिटर चाहिँ राइज हुन्छ। सो 1 किलोमिटर तल गयौँ भने 30 डिग्री सेल्सियसले टेम्परेचर बढ्छ। कति धेरै टेम्परेचर बढ्ला त। सो यसले के गर्छ त इनर्जी प्रड्युस गर्न सकिन्छ, यसलाई चाहिँ जियो थर्मल इनर्जी भनेर भन्छ। ठिक छ, टेन्टेटिभ आइडिया बुझ्नुभयो होला। सो यहाँनिर हामीले विभिन्न अल्टरनेटिभ सोर्सेस अफ इनर्जीहरूको बारे स्टडी गऱ्यौँ, जस्तै न्युक्लियर इनर्जीको बारे स्टडी गऱ्यौँ, बायोफ्युलको बारे स्टडी गऱ्यौँ, टाइडल, विन्ड, जियो थर्मल। अब तपाईँले कुनै टपिक बुझ्नु भएन अथवा अझै बुझ्न मन छ भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र मजाले पढ्नु होला। जो सजिलो कुराहरू चाहिँ धेरै गाह्रो कुरा केही छैन। जेनरली तपाईँहरूलाई यहाँनिर कसरी इनर्जी प्रड्युस गर्छ भनेर त सोध्दैन एक्जामहरूमा, तर एउटा टेन्टेटिभ आइडिया राखिराख्यो भने यस्तरी हुँदो रहेछ। लगभग सबै प्रोसेसमा एउटै कुरा हो कि टर्बाइन घुमाउनु पर्यो र के गर्नु पर्यो, जेनेरेटरमा पठाउनु पर्यो। टर्बाइनको जुन घुम्छ नि त्यो चाहिँ जेनेरेटरले जेनेरेट गर्छ इलेक्ट्रिसिटी, तर कुन तरिकाले जेनेरेट गर्ने हो। न्युक्लियर फ्युजनमा पनि त्यही हो, इनर्जी प्रड्युस हुन्छ, त्यसले चाहिँ पानी तताउने काम गरिन्छ, त्यही पानीले के गर्छ टर्बाइन घुमाउँछ। त्यहाँ पनि त्यही प्रोसेस हो, टर्बाइनै घुमाउनुपर्छ जसरी भए पनि। तर कतै विन्डले टर्बाइन घुमाउँछ, कतै पानीको बाफले घुमाइरहेको हुन्छ, कसैले टाइडलले घुमाइरहेको हुन्छ, कसैले त्यही पानीकै फोर्सले घुमाइरहेको हुन्छ। सो त्यो कुरा बुझ्नु जरुरी छ, कुनले चाहिँ घुमाउँछ भनेर। सो केही बुझेन भने फेरि पनि भन्छ सोध्नु होला। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।